नमस्कार माघ तेह्रको वर्ल पोडकास्टमा यहाँलाई स्वागत छ म रेबस कार्की आजको हाम्रो पोडकास्टको विषय रहेको छ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स सन् उन्नाइस सय पचपन्नदेखि सन् उन्नाइस सय गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको रूपमा र अघिल्लो संयुक्त राज्य संस्करणहरूमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको रूपमा चिनिने गिनिज वर्ल्ड रेकर्डहरू हरेक वर्ष प्रकाशित हुने सन्दर्भ पुस्तक हो जसले मानव उपलब्धि र चरम दुवैको विश्व रेकर्ड सूचीबद्ध गर्दछ सर ह्युज बेबरको दिमागको उपज यो पुस्तक जुम्लेहा भाइहरू नरिस एन्ड रोस म्याक राइटरले अगस्त उन्नाइस सय पचपन्नमा फिलिथ स्ट्रिट लन्डनमा सस्तापना गरेका थिए पहिलो संस्करण क्रिसमस उन्नाइस सय पचपन्न युनाइटेड किङडममा सबैभन्दा धेरै विक्रेताहरूको सूचीमा शीर्ष स्थानमा थियो अर्को वर्ष यो पुस्तक अन्तर्राष्ट्रिय रूपमा सुरु भयो पहिलो संस्करण क्रिसमस पचपन्न युनाइटेड किङडममा सबैभन्दा धेरै विक्रेताहरूको सूचीमा शीर्ष स्थानमा थियो अर्को वर्ष यो पुस्तक अन्तर्राष्ट्रिय रूपमा सुरु भयो र अहिलेसम्म पनि चलिरहेको छ गिनिज बुक अफ वर्ल्ड रेकर्ड सय देशको तेइस भाषाहरूमा प्रकाशित भएको छ र यसको डेटाबेसमा पन्न हजार भन्दा बढी रेकर्डहरू रहेका छन् हामीले देख्न सक्छौ कि रेकर्डहरू कायम राख्न के कति गर्नुपर्छ ती मध्ये पनि दृढ संकल्प असाधारण सिप र प्रतिबद्धता चाहिन्छ चा। नयाँ रेकर्डको लागि सुरुमा आवेदन पेश गर्नु पर्दछ आवेदन पेश गर्नु अघि हालको सम्पूर्ण विवरण राम्रोसँग चेक जाँच गर्नु पर्दछ अनि सुनिश्चित गर्नु पर्छ कि तपाईँले रेकर्ड तोड्नको लागि के लिनु भएको छ उक्त रेकर्ड कायम गर्नका लागि अलिक अरू भन्दा फरक हुन जरुरी छ ताकि सजिलैसँग रेकर्ड राख्न सकियोस् गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका केही फाइदाहरू रेकर्ड कायम राख्न सक्दा कसैको पनि महान कथा सुन्न बुझ्न सकिनेछ आफ्नो छुट्टै खालको ब्रान्ड बनाउन सकिनेछ आफ्नै ग्राहक र समुदाय बीच राम्रो भाइचाराको सम्बन्ध कायम गर्न सकिनेछ संस्कृति निर्माण पनि गर्न सकिनेछ तर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स कायम गर्नको लागि अनि तोड्नको लागि भने कुनै पनि किसिमको पुरस्कार राखिएको छैन सहभागीहरूले गरेको खर्च पनि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा समेटेको छैन यद्यपि रेकर्ड होल्डरहरूलाई प्रमाणपत्र संस्थाद्वारा पठाइन्छ नयाँ रेकर्ड राख्न चाहने सबैलाई हौसला र अर्कालाई प्रोत्साहन गरेमा भने अलि सहज भएको देखिन्छ